यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक कृष्ण खनाल, राजनीतिशास्त्री हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। नेपालको इतिहास र वर्तमानमा हेरिल्याउँदा राजनीतिक परिवर्तन असाध्यै छोटो छोटो समयमा भएको देखा पर्छ। 7 साल पछिलाई हिसाब ल्याउँदा 7 साल, 17 साल अनि 36 सालको जनमत सङ्ग्रहको कुरा अनि 46, 62, 63 जारी भएका संविधानकै हिसाबले हेर्ने हो भने धेरैवटा हामीले संविधान निर्माण गरेका छौँ। राजनीतिक स्थिरता र स्थायित्व पर निरन्तर प्रश्न उठिरहेको छ र राजनीतिक दलका नेतृत्वबारे अनेकौं प्रश्न छन्। जुन पछिल्लो राजनीतिक प्रणाली जसमा हामी प्रवेश गरेका छौँ, 72 सालको संविधान, त्यसभन्दा अगाडि गरेका हामीले प्रयासहरू, पटक पटकको संविधान सभाको निर्वाचन, 2वटा संविधान सभा पश्चात मात्रै जारी भएको संविधान, लर्खराउँदो अवस्था, नेपाली जनमा बढ्दै गएको असन्तुष्टि, राजनीतिक दलभित्रको आन्तरिक किचलो र यो जनप्रति उत्तरदायी जिम्मेवार हुन नसकेको कतिपय पक्षहरूलाई मानिसले विश्लेषण गरे। यसले के आकलन मानिस गर्न थालेका छन् भने यसरी नै चल्छ भन्ने एउटा प्रश्न खडा गरेका छन्। प्राध्यापक कृष्ण खनालसँग आज म यही वरिपरि केन्द्रित रहेर यो प्रणाली, अहिलेको राजनीतिक दल, यस उपर उठेका कयौं प्रश्न, नागरिक समाजको भूमिका, निर्वाचन प्रणालीका बारेमा यावत कुराहरू म उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। धन्यवाद। अब सिधै कहाँ प्रवेश गर्न चाहे भने मूलत जुन हामी प्रणालीको कुरा गर्छौँ, लोकतान्त्रिक हैन, लोकतान्त्रिक विधि प्रक्रिया, संसदीय नै भन्नु पर्ला यो प्रणालीलाई, मिश्रित प्रकृतिको यो जो प्रणाली छ, यो प्रणालीको सफलता र असफलताका माझमा प्रमुख प्रतिपक्षी दलको भूमिका, सत्तारूढ दलहरूको गतिविधि, यो बारम्बार उठिरहने प्रश्न। यतिखेर राजनीतिक दल, खास गरी सत्ता पक्ष र प्रमुख प्रतिपक्ष, मूलत प्रमुख प्रतिपक्ष, जनताका सवालमा भन्दा आफ्नो आन्तरिक राजनीतिक लाभका लागि मात्रै केन्द्रित रहे। त्यसले गर्दा आम मानिसमा वितृष्णा क्रमशः यो बढ्दै गएको छ। यसले यो प्रणाली अब खतरातर्फ गयो है। भलै विकल्प ठ्याक्कै यो हो भन्ने देखिँदैन, तर यही रूपमा चल्न अब कठिन छ। यो वा त्यो अर्को खाले परिवर्तन समाजले खोज्दैछ भन्ने दृष्टिकोण मानिस राख्न थालेको, यदाकदा सुन्न थालिएको, सडकमा पनि यस्ता आवाज आउन थालेको देखा पर्दछ। यो जो राजनीतिक दृश्यको बारेमा मैले यहाँलाई सोध्ने प्रयत्न गरेँ, मूलत तपाईँ जस्तो मानिस कसरी हेर्नुहुन्छ यो अवस्थालाई? म यहीँबाट सुरु गरेँ, कृपया। अब जीवरामजी, यो तपाईँले गजबको पृष्ठभूमिसहित यो समस्या प्रस्तुत गर्नुभएको छ। नेपालमा यो 10 वर्षको चक्र राजनीतिमा यो झन्डै 100 वर्षको हुन लाग्यो। हेर्नुहोस्, 10 वर्ष, 10 वर्षको निरन्तर 10 वर्षमा हुने परिवर्तन, केही न केही साना ठुला राजनीतिको टर्निङ पोइन्टहरू हामी भेट्छौँ। यो फेरि त्यत्तिकै हावामा आएको पनि कुरा होइन। तपाईँले प्रचण्ड गोर्खादेखिको जोड्दै आउनु हो भनेदेखि अब त्यसमा केही तलमाथि हुन्छ, नत्र भने हरेक 10 वर्षको अन्तरालमा सानो ठुलो केही टर्निङहरू नेपालको राजनीतिमा छ। यसले हामीलाई अनि यसले के भने यो अधैर्यताको सूचक पनि हो, जनताको जनमतमा अधैर्यताको सूचक पनि हो। अनि मलाई कता कता लाग्दछ कि यो अस्थिरता हाम्रो दिमागमै बसेको छ। हेर्नुहोस्, राजनीतिलाई हेर्ने हाम्रो दिमाग जुन छ त्यो
अधैर्यता त्यहाँबाट आएको छ, एउटा त्यो हो। दोस्रो यो पनि अब तपाईँले भन्दाखेरि 72 सालमा संविधान बन्यो, अहिले 78 साल भयो होइन, अब 4 वर्ष बाँकी छ, यताउता मान्छेमा यो चल्छ कि फेरि यो संविधान आएका दिन चल्छ कि चल्दैन भन्ने एउटा चाहिँ नि अब यो अलिकति नियोजित पनि जस्तो लाग्दछ, एउटा आवाज आइरहेको थियो। हेर्नुहोस्, यो चल्दैन यो चल्दैन भन्दै होइन। अब यो के चल्छ के चल्दैन थाहा छैन। कुनै बेलामा जङ्गबहादुरले शासन लिँदाखेरि कति दिन चल्छ जङ्गबहादुरको भन्ने पनि थियो होला। तर इतिहास बन्न निर्माण गर्न समय लाग्छ। हामी त वर्तमानमा छौँ, वर्तमानमा अधैर्यताको मात्रा धेरै हुन्छ। हेर्नुहोस्, भोलि अब मलाई चिन्ता कहाँनिर छ भन्दाखेरि 100 वर्षपछि 50 वर्षपछि आजको राजनीतिलाई त्यो पुस्ताले अध्ययन गर्दाखेरि हामी कहाँ हुन्छौँ, हामी ठिक ठाउँमा भएको त्यसले देख्छ कि देख्दैन। जस्तो एकछिनलाई भन्नु, 2017 साल पुस 1 गतेको काण्ड आउँदा कतिलाई त्यतिकै लागेको थियो यो हुनै पर्ने कुरा थियो, भयो भने पनि लागेको थियो। तर इतिहासको एउटा समय अन्तरालपछि गर्दा होइन, एकचोटि त्यही बेलादेखि नै गलत भयो भन्ने पनि थिए, अरू कयौँ मानिसहरू बिचमा थियो होला। तर अब त नयाँ पुस्ता आइसक्यो नि त, 70 साल नदेखेका थुप्रै पुस्ताहरू आइसके, तिनले के भन्छन् त्यसो हेर्दाखेरि त्यसैले इतिहासको कुरा हामी यो निर्माणका कुरा कसरी हुन्छ आजको तत्कालको अवस्था राजनीतिको मूल्याङ्कन गर्न बहुत कठिन हुन्छ। हेर्नुहोस्, किन हामी कुनै न कुनै रूपबाट त्यसबाट प्रभावित छौँ, हाम्रा आकाङ्क्षाहरू छ, हामी निरपेक्ष हुन सक्दैनौँ। वर्तमानमा कोही पनि निरपेक्ष हुँदैन। हेर्नुहोस्, निरपेक्ष हुँदैन। त्यसले गर्दाखेरि समस्या कहाँनिर आउँछ भन्दाखेरि आग्रहबाट हामी हेरिराखेका हुन्छौँ, अनि त्यो आग्रहले हामीलाई बाटो कता हो भनेर अलमलमलमा पनि ल्याउँदछ। किन त्यो आग्रहहरू भिन्नहरू हुन्छन्, किनभने जरुरी छैन नि तपाईँका र मेरा चाहिँ सोचाइहरू हाम्रा अपेक्षाहरू उस्तै हुन्छ। फेरि राजनीति संसारभरि विवादित विषय हो, विवादित विषय हो यो। हेर्नु, यो स्वीकार गर्नुपर्दछ। यसका अनेक विकल्पहरू छन्, तर चलिरहेको विकल्प ठिक बाटोमा गइरहेको छ कि छैन, मूल कुरा त्यहाँनिर हो। हेर्नुहोस्, अहिले तपाईँले उठाएको प्रश्न तपाईँले 2टा शब्द प्रयोग गर्नुभयो, प्रमुख प्रतिपक्षी भन्नुभयो। हामी संसदीय प्रणाली भनौँ, यही हो त होला नि। यहाँ महत्त्व कुरा तिनीहरू आउँदछ। हेर्नुहोस्, यो प्रमुख प्रतिपक्षी भन्ने कुरा संसदीय प्रणालीमा मात्रै हुन्छ, अर्को प्रणालीमा हुँदैन। त्यो के हो भन्दाखेरि संसदीय प्रणालीमा विकल्प त्यही संसदभित्रैबाट जन्मिरहन्छ है भनेको हुनाले प्रमुख प्रतिपक्षी कुरा हो। राष्ट्रपति प्रणालीमा हो भनेदेखि त्यो प्रमुख प्रतिपक्षी हुँदैन, विकल्प खोज्नु फेरि जनतामा जानुपर्छ। राष्ट्रपति प्रणालीमा संसदले विकल्प दिँदैन, चुनावै हुन्छ। तर संसदीय प्रणालीमा संसदले नै विकल्प दिने भएको हुनाले त्यो प्रमुख प्रतिपक्षी एउटा त खबरदारी गरिरहन्छ, अर्को तिमीले सकेलो छाड म तयार छु आउनलाई भनेर बसेको त्यो सरकार प्रतीक्षाको सरकार पनि हो। त्यसैले यो कहाँनिर ठिक गरिरहेछन् छैनन् भन्ने कुरामा त यो विवाद बहस धेरै कुरामा आउँछ। तर अहिले केही कुराहरू के देखिन्छ भने हामी प्रणालीको बाटोमा सही रूपमा हिँडिरहेका छैनौँ। जस्तो भनौँ न, अब सत्तामा पुगिसकेपछि सबै मै जान्ने हुँ, मैले गर्ने हो, अरू कोही पनि छैन भन्ने एउटा प्रवृत्ति, त्यसैको शिकार भयो भन्छु म योभन्दा अघिल्लो सरकार। नत्र भनेदेखि त ओली नेतृत्वको सरकार, नत्र भनेदेखि त्यति सजिलो त्यति चाहिँ अनुकूल अब भने इतिहासमा भन्छन् 15 सालपछि 17 सालपछि बल्ल आइपुग्यो फेरि यो अवस्थामा भन्छन्। त्यत्रो ठुलो बहुमत सहितको कुरा गर्दै थिए, किन त्यो भताभुङ्ग भएर गयो होला त, जान पनि केही कारण छैन। अब यो बिचमा आउँदा हाम्रा संस्थाहरू, राष्ट्रिय संस्थाहरू सबै भद्रगोलमा गएको छ। अहिले तपाईँको न्यायपालिका हेऱ्यो भने मलाई त बाँदरनाथ जस्तो लाग्छ। प्रधान न्यायाधीशले ठिक गरिरहेछन् म भन्दिनँ, तर त्यो प्रधान न्यायाधीश के को उत्पादन हो? आज सबै उनको विरोध गरिरहेका छन्। देखिरहेको छु कि यो भनौँ न वकिलहरू मात्रै होइन, न्यायाधीशहरू उनकै जाने सर्वोच्चमै भएका न्यायाधीशहरू उनलाई सहयोग गरिरहेका छैनन् होइन। पूर्व न्यायाधीश, उनका पूर्ववर्ती न्यायाधीशहरू पनि तिमीले ठिक गरिरहेका छौ छाड भनिरहेका छन् भनेपछि त के चोलेन्द्र शमशेर राणा आफै त्यहाँको त्यो कुर्सीमा गएर बसेको हो, के को उत्पादन होला? त्यसकारण यो एउटा प्रतिनिधि अवस्था, एउटा सङ्कटको प्रतिनिधि हो यो चोलेन्द्र शमशेरको अहिलेको कुरा। हेर्नुहोस्, हाम्रो न्याय प्रणाली न्यायपालिका जस्तो ठाउँमा पनि कस्तो खालका प्रधान न्यायाधीशहरू हामी उत्पादन गर्न थालेका रहेछौँ भन्ने कुराको सङ्केत हो। हेर्नुहोस्, यो
बाहिरले सिफारिस गर्छ कति न्यायाधीशहरूको, बाहिरै सिफारिस गरेको न्यायाधीशमा होलान् होइन। त्यही चाहिँ तपाईँको न्याय सेवाको एउटा आयोगको नियुक्तिबाट पनि बाहिर स्वतन्त्र रूपबाट व्यवसाय गरेका कानुन व्यवसायीबाट पनि न्यायपालिकामा जाने प्रावधान छ, सोझै सर्वोच्चमा पनि पुग्छन्। कोही तल तपाईँको चाहिँ के अरे यो अहिले त जिल्लादेखि आइरहेका छन्, त्यसरी पनि दुईवटा छ नि हाम्रो नियुक्ति प्रक्रिया त। एउटा त्यो न्याय सेवा आयोग भनिसकेको थिएँ, न्याय सेवाबाट प्रवेश गर्ने, अर्को चाहिँ नि तपाईँको सिधै स्वतन्त्र उसबाट कोही मान्छे, त्यो नराम्रो कुरा होइन। तर त्यसमा आउने मानिसहरू के विश्वविद्यालयमा कानुनको पढाइ हुँदैन? यो देशमा कोही कानुनका चाहिँ अलिकति नाम लिन लागेका प्राध्यापकहरू छैनन्? ती मानिसहरू किन पुग्दैनन् सर्वोच्चमा? म त गजब लाग्छ कहिलेकाहीँ। बाटो त त्यहाँनिर आउनु पऱ्यो, एउटा विशिष्ट योगदान गरेको मान्छे बाहिरबाट आउनु पऱ्यो। खालि मैले न्यायपालिका अलि सन्दर्भ आएको हुनाले मात्रै भनेको कुरा के हो भने हाम्रो संस्थाहरू, राष्ट्रिय संस्थाहरू अत्यन्त नराम्रोसँग क्षयीकरण गएको छ, त्यसको मूल्यहरू समाप्त भएको छ। अनि त्यसबाट आएको उत्पादन एउटा चलेन्द्र शमशेर, भोलि अर्को प्रधान हेर्नुहोस् त, योभन्दा अगाडिका उनी पनि त्यो के भन्छ एकजना प्रधान न्यायाधीश त्यसै निस्कनु पऱ्यो बाहिरकै दबाबले, अर्को एकजना त्यो रोल कममा भएका हुँदैन जिम्मी भनेर चाहिँ नि कहिले सर्टिफिकेटको कुरा निकै निस्केको छ, कहिले उमेरका कुरा निस्केका छ, अनेक कारणहरूले। भनेपछि तपाईँको हामी न्याय हाम्रो संस्थाहरूलाई यसरी समाप्त गर्दैछौँ। त्यस कारण यो यसलाई मात्रै होइन, कार्यपालिका त राजनीतिको उत्पादन भएको हुनाले राजनीतिका यावत खराबीहरू बोकेर आउँछ। हेर्नुहोस् त्यहाँ संसदमा पनि त्यही आउने भनेपछि राज्यका 3वटा अङ्ग। अघि तपाईँले भन्दै हुनुहुन्छ कि अब प्रमुख प्रतिपक्षले खेल्ने भूमिका उठाउँदा संसद हो, संसदमा चल्नै सकेन। कार्यपालिका उपर प्रश्न छ, व्यवस्थापिका उपर संसदको अधिवेशन नै बस्न सक्दैन, बसेको देखिँदैन। समस्या उपर छलफल गर्नुपर्छ, त्यो जनप्रतिनिधिहरूको थलो, त्यस उपर छलफल गर्ने सवाल त्यसैले यो अवस्था देखिसकेपछि लाग्छ मानिसहरू लाग्नु सक्यो चल्दैन कि क्या हो, यो ठिक भएन कि क्या यो प्रणाली भन्ने। अब विकल्प के त? हामीसँग तपाईँको कम्युनिस्टको विकल्प काङ्ग्रेस छ, काङ्ग्रेसको विकल्प अर्को होला के होला, मान्छेको विकल्प छ, सबै कुराको छ नि त। अब प्रणालीको विकल्प पनि संसारमा चलेका हेर्दाखेरि विकल्पहरू छन्, नभएको होइन। संसदीय प्रणाली चलेन भनेर राष्ट्रपति प्रणालीमा गएका उदाहरणहरू बहुत कम छन्। हेर्नुहोस्, ती संविधान बनाउँदाखेरि आफ्नो देशको परिस्थिति हेरेर, समसामयिक अवस्था हेरेर प्रणालीको चयन गरेको हुन्छ। हेर्नुहोस्, एउटा समयमा त्यसलाई पछि कुनै किसिममा निरन्तरता दिएको हुन्छ। अब हामीले कुनै बेलामा 7 सालपछि हाम्रो अगाडि अर्को मोडेल थिएन, हामीले संसदीय प्रणाली नै बुझ्यौँ। 46 सालको परिवर्तनमा फेरि संसदीयमै फर्क्यौँ। 62-63 पछि पनि त्यही त्यो तपाईँको के भन्छ अन्तरिम संविधान पनि मोटामोटी रूपमा संसदीय प्रणालीमै थियो। 74 को यो अहिले 72 सालमा बनेको अहिलेको संविधान पनि संसदीय प्रणाली छ। आफ्नो हाम्रो आवश्यकताहरू पुरा गर्न केही थप हुन्छ, त्यहाँ केही परिमार्जनहरू हुन्छ, तर हाम्रो मोटो रूपमा मूलतः यो संसदीय प्रणाली यसमा कुनै शङ्कै यो कति सफल कति असफल अहिलेसम्मको यो होइन। अब के देखिन्छ भन्दाखेरि म प्रणालीकै मात्र दोष देख्दिनँ। हेर्नुहोस्, प्रणाली चलाउने समस्या कहाँ छ? यसको पहिला दृष्टिकोणको, यसको नेतृत्व पङ्क्तिमा बस्यो प्रणाली चलाउनु। किन प्रणाली त आफै चाहिँ बोल्दैन नि, नेतृत्वको अभाव हो, एक्टर चाहिन्छ होइन। प्रणाली चलाउनलाई एक्टर चाहिन्छ। त्यो एक्टरमध्ये प्रमुख एक्टरहरू जसलाई हामी नेता भन्छौँ, नेता हुन् कि होइन थाहा छैन, प्रमुख एक्टरहरू किन उनीहरूको हातमा छ नि त होइन। त्यो भएको हुनाले ती प्रमुख एक्टरहरूको पहिला दृष्टिकोण के हो, यो प्रणालीका प्रतिको उनीहरूको दृष्टिकोण। अहिले हाम्रो दुर्भाग्य के भयो भन्दाखेरि यो प्रणालीका प्रतिको रिजर्भेसन सहितको दृष्टिकोण बन्ने एउटा ठुलो हिस्सा राजनीतिमा छ। कम्युनिस्टहरू के भन्थ्यो तपाईँको नेकपा एमाले आलोचनात्मक समर्थन 48 सालमा संसदमा जाँदाखेरि पनि होइन। माओवादी के भन्थ्यो, आज पनि भनिरहेका छन् यो हाम्रो बाटो, हामी त राष्ट्रपति गन्तव्य अन्यत्रै छ। राष्ट्र होइन, उसले राष्ट्रपति प्रणाली अहिले पनि प्रचण्ड भन्दैछ नि, राष्ट्रपति प्रणाली। केही अरू पार्टीहरू पनि छन्, जस्तो तपाईँ बेला बेलामा उसको पनि सुन्छु, बाबुराम भट्टराईको, यो के अरे उपेन्द्र यादवहरूको कुरा पनि आउँछ। भनेपछि यी सबै एक्टर हुन्, मेजर एक्टर हुन् नि त। अब एउटा प्रणालीमा बसेको छ, त्यो प्रणालीको प्रतिको विश्वास आस्था कमजोर छ।
भनेपछि यसले त तपाईँको विचलन त ल्याउँछ नि त। मेरो आस्था, मेरो प्रतिबद्धता, मेरो कन्फिडेन्स नभएको कोठामा, तपाईँको यो कोठामा कतिखेर कतै केही भत्किन्छ कि भन्ने मलाई लागिरहेको छ। तपाईँसँग म कति सहजता साथ कुरा गर्न सक्छु होला र? जतिखेर मेरो ध्यान यता केही हुन्छ, यता केही हुन्छ जस्तो कुनै बेला थियो कि माओवादीहरू बन्दुक पड्काउँदै थिए। काठमाडौँ बाहिरको कुनै ठाउँमा केही कार्यक्रम गर्न आयो भनेदेखि कतै केही हुन्छ, केही यसो त्यो गाडीको टायर पड्केको अब आयो भने मान्छे भागाभाग हुन्थ्यो भने। त्यस कारण पहिलो कुरा तपाईँको मनस्थिति हो। मलाई लाग्दछ एउटा हामीले अङ्गीकार गर्न सकेनौँ, अङ्गीकार भन्छौँ नि, अङ्गीकार राम्रोसँग गर्न सकेनौँ, अझै पनि एउटा ठुलो उ छ। तर पनि एउटा ट्रायलमा उनीहरू लागेका छन्। प्रणालीले दिएका कुरा जस्तो भनौँ न, अब पदबाटै झर्दैनन् कि जस्तो देखिया थियो केपी ओली। तर अन्तिममा जब न्यायपालिकाले बाटो यही हो भनेर तोकिदिएपछि निस्कनु पर्यो, प्रणालीबाट पर गएका छैन। त यो संसदीय प्रणालीलाई नेपालका वामपन्थी हौँ भन्नेहरू अथवा कम्युनिस्ट हौँ भन्छन् नि, उनीहरू परीक्षण गरिरहेछन् भन्ने रूपमा बुझ्छ। परीक्षण उहाँहरूमा एउटा ठुलो दुविधा के भयो भन्दाखेरि हेर्नुहोस्, यो त तपाईँको धोका भइसक्यो कम्युनिजम भन्ने कुरा त अब छैन। तर अब के पार्टी त्यसैको आधारमा बनेको छ, कार्यकर्ता त्यसैको आधारमा बटुलेको छ, भोट त्यसैको आधारमा मागेको छ भनेपछि त हामी कम्युनिस्ट हौँ, हाम्रो बाटो परसम्म छ भनिरहनु पर्यो। यसले के गर्यो भने द्वैधता निर्माण गर्यो कि। अनि यो द्वैधताले कहिलेकाहीँ हाम्रो प्रक्रियाहरूमा ऊ हुन्छ, तपाईँको विचलन आउँदछ। हाम्रो मतदाता चाहिँ त्यति सचेत छैनन् भनेर बुझौँ। नेपालको मतदाता सचेत छैनन् भन्न मिल्दैन। हेर्नुहोस्, तपाईँ व्यक्तिगत रूपमा मतदाता कहाँ पुग्नु भने कसरी मत हाल्छ त्यो बेग्लै कुरा हो। माइक्रो लेभलमा हामी हेर्दाखेरि धेरै कुराहरूले असर पारेको छ चुनावमा। तर म्याक्रो लेभल आम रूपमा तपाईँले परिणाममा हेर्नुभयो भनेदेखि असाध्यै म्याच्योर परिणाममा आइरहेको छ नेपाली मतदाताको। हेर्नुहोस्, बहुत विवेकपूर्ण मत देखिन्छ। एउटै पार्टीलाई दोहोऱ्याइदिइरहेका छैनन्। हेर्नुहोस्, हरेकपल्ट विकल्पको एउटा खोजी गरिएको छ। अनि तपाईँको दोस्रो चाहिँ तपाईँ के देखिन्छ भन्दाखेरि कहीँनिर तिमी पार्टीमा विभाजित हाँगापिङ्गाहरूको साथमा पनि देखिँदैन। त्यस कारण भोट चाहिँ नि भोटिङ बिहेभियर भन्छौँ हामी, त्यो एउटा इस्ट्याब्लिस जस्तो देखिन्छ। यद्यपि व्यक्तिगत तहमा पुग्दा मतदाता व्यक्ति कहाँ पुग्दाखेरि भोटलाई प्रभाव पार्ने थुप्रै अरू कुराहरू पनि होला। म यसमा यहाँलाई मैले एउटा चाहिँ विषय उठान गरिहालेँ। जुन संसदीय प्रणाली हामी भन्दछौँ, यो संसदीय प्रणालीलाई कम्युनिस्टहरू हौँ भन्नेहरू परीक्षण गरेको रूपमा हामी बुझ्दछौँ। तर मतदाताले सर्वाधिक बढी मत यो पक्षलाई किन यस्तो भयो? तपाईँको के भयो भन्दाखेरि अब नेपालमा धेरै कुराको अभाव छ, गरिबी पनि छ। एकदमै यो तपाईँको चुटकीको समाधान जस्तो गरेर कम्युनिस्टहरू प्रस्तुत भए। आजको होइन, धेरै अगाडिदेखि। किन हामी कम्युनिस्ट भनेको, साम्यवाद भनेको सबैलाई बराबरी है, धनीमानी मान्छे त तपाईँको तल बसेको मान्छेले त यसो हेर्छ। गाउँघरमा एउटा समाजमा सम्पन्नताबाट उभेको मान्छे त थोरै हुन्छ नि त, धेरै ठुलो जमातमा चाहिँ अभावको प्रभाव छ। अनि त्यसले गर्दाखेरि त्यो सरह हुन्छौँ रे हामी बराबर हुन्छौँ। किन सबै काठमाडौँमा, यहाँ काठमाडौँमा बस्ने थोरै मान्छेमा न्यु रोडमा किन घर, हाम्रो पनि हुन्छ घर हुन्छ अरे भन्ने माओवादीले कुनै त्यो पनि सपना बाँडेको। त्यो लामो समय त्यो भ्रममा रहन सक्छ। अब तर त्यो होइन, त्यो आज त्यो भ्रम गएको छ। मलाई लाग्दछ अब आउने चुनाव, हरेक चुनावमा केही न केही भ्रम निवारण पनि भइरहेको छ। म त्यो हरेक पटक चुनावमा भ्रमको निरन्तरता पनि भन्दिनँ। यसमा मैले फेरि प्लस गरेँ, झन्नै यो नेपालको पछिल्लो राजनीतिक परिवर्तन 46 पछिको 32-33 वर्ष भएछ। राजा ज्ञानेन्द्रले केही महिना इन्जोय पोलिटिक्समा गरेको बाहेक अरू समय यो देशको राजनीतिमा कि काङ्ग्रेस कि कम्युनिस्ट छ। ठिक हो। नेपाली जनको यो हविगत विश्वसँग तुलना गर्ने हो भने हिजोको भन्दा मानिसमा आशा पनि बढेको छ, तर गरिबी झन्झन बढेको छ। समस्या जिउका तिउँ छ, अझ प्लस हुने सम्भावना छ कि भनेर भन्छ। गरिबी झन्झन बढेको चाहिँ म मान्दिनँ। हेर्नुहोस्, झन्डै 31 अहिले पछिल्लो डेटामा त हेरेर हुँदैन। तपाईँको म त देश घुमिरहेको पनि राखेको हुन्छु। हेर्नुहोस्, डाटाले चाहिँ म आफै पनि हिजो जुत्ता नलगाइकन स्कुल गइरहेको मान्छे हुँ। हेर्नुहोस्, तर हाम्रो अवस्था राम्रो होइन। हाम्रो अवस्था म धेरै नराम्रो भन्दिनँ। हेर्नुहोस्, हाम्रो अवस्था त्यति बिग्रेको अवस्था होइन। जनताको आर्थिक अवस्था, सामाजिक अवस्था त्यति बिग्रेको अवस्था होइन। तर के तुलनात्मक हेर्दाखेरि हामी पछाडि छौँ।
हाम्रो दायाँ विश्वको बायाँ तुलना। छिमेकमा हेऱ्यो होइन, छिमेकमा त अझ त्यो आम जनताको तहमा हेर्नु दक्षिणभन्दा त हामी अझ कति ठाउँमा राम्रै छौँ हेर्नुहोस्। उसको इकोनोमी तपाईँको भारतको इकोनोमी माथिल्लो तहमा हेर्दा म्याक्रो लेभलमा हेर्दाखेरि मात्रै राम्रो हो, तल ग्राउन्डमा पुग्दाखेरि त्यहाँ पनि गरिबीको चाहिँ अवस्था, मानिसको चाहिँ तपाईँको स्थिति हेर्ने हो भनेदेखि हाम्रोभन्दा कहीँ कति गति तर म यहाँलाई के विषय उठान गर्न खोजेँ, जनसाङ्ख्यिक हिसाबले हामी झन्डै 3 करोड होइन, छौँ। तपाईँको सङ्ख्या झन्डै 50 लाख भन्दा बढी मानिस विदेशमा जान्छन्। त्यो ढङ्गले रेमिटेन्सबाट मुलुक चलेको छ। शिक्षाको अवस्था एज अ होलमा हेर्दा असमानता छ। असमानता भनेको आम मान्छे गरिबीमा छ भनेर मिल्दैन। हेर्नुहोस्, असमानताको मात्रा बढेर गएको छ, धनी र गरिबका बिचको दूरी बढेको छ, सुविधा र चाहिँ विपन्नताको दूरी बढेको छ। त्यसकारण गरिबीलाई कुन आधारमा हेर्ने? त्यसकारण के हुन्छ भने तपाईँको अलिकति राम्रो देखिन्छ, घर राम्रो चिटिक्क परेको छ, बसाइ अलि राम्रो देखिन्छ, मेरो त्यस्तो छैन भने तपाईँभन्दा म गरिब भएँ। तर म गरिब, साँच्चै गरिब हो कि तुलनात्मक हिसाबले? त्यसै त्यो हुँदैन। 5 रुपियाँ भनौँ न, 5 लाख कमाउनेको अगाडि 4 लाख कमाउनु पनि गरिब मानिन्छ नि त। त्यसरी मैले यहाँलाई अरू हिसाबले मैले भनेको मैले तपाईँलाई खालि भन्न खोजेको कुरा के भने त्यस्तो धेरै कुराहरूमा ऊ होइन कि जनताको राजनीतिका प्रति जनताको असन्तोष, उसको अपेक्षा धेरै हुन्छ। हेर्नुहोस्, उसले खोजिरहेको हुन्छ, राजनीतिको कर्तव्य पनि हो त्यो आकाङ्क्षा पुरा गर्ने। उसले बाचा गरेर आएको हुन्छ, म गर्छु यो भनेर, उसैले पुऱ्याइदिएको आकाङ्क्षा हो। हामीलाई भोट हाल्यो भनेदेखि, हामीलाई साथ दियो भनेदेखि त्यो अवस्था यति मात्र हो र? हामी कर्मचारीलाई पनि त त्यसरी नेताले भनेका छन् नि त, अस्ति भर्खरै छन् भन्दै थियो होइन र? अस्तिको त समयमा यो सरकारलाई सहयोग नगर है, हामी आउँदैछौँ, धेरै कुराहरू आएका थिए नि त। त्यसो यो भनेको मतलब भोलि को अर्को नयाँ शक्ति सत्तामा आइसकेपछि मेरो स्थिति सुध्रिन्छ। अब अहिले कहाँनिर समस्या कहाँ आयो भनेदेखि तपाईँले र मैले मात्रै अपेक्षा गरेको, आम जनताको अपेक्षा हो कि होइन? म एउटा कर्मचारी छु, मैले यतिखेर यो मन्त्रीलाई, यो प्रधानमन्त्रीलाई, यो पार्टीलाई समर्थन गरेँ भने मेरो प्रमोसन होला, भोलि पोलिटिकल अपोइन्टमेन्ट होला भनेर व्यक्ति केन्द्रीय अपेक्षाहरू बढ्न थाल्यो। हेर्नुहोस्, अनि यसले के गरिदियो भने यसको प्रभाव संस्थाहरूमा गयो। आज भएको कारण थियो, आज न्यायालयको जुन रूप देखेको छ नि, त्यो व्यक्ति केन्द्रीय अपेक्षा बढ्यो। मैले यहाँलाई यसमा अलिकति जोड दिएर मैले उठान गर्न चाहेँ। भुटानदेखि, बङ्गलादेशदेखि, मालदिभ्सदेखि, पाकिस्तान, भारत, श्रीलङ्का यावत जो देशहरू छन्, यी मध्येमा जुन नेपाल छ, नेपालले 32-33 वर्षदेखि त्यो डेमोक्रेटिक अभ्यास गरिरहेको छ र राजनीतिक नेतृत्वमा यही तागत निरन्तर हावी छ कि देशमा काङ्ग्रेस छ कि कम्युनिस्ट छ। नेपाली जनको त्यो एजुकेसन, अब मानिसले किन यो प्रश्न उठाउँछन् भने जुन देशमा शिक्षा र जुन देशमा समृद्ध अर्थात् सम्पन्न नागरिक छन्, त्यस्तो देशमा मात्रै यो खाले सिस्टमले काम गर्छ, किनभने उसले विवेक प्रयोग गर्छ, क्षमता राख्दछ, अनि मानिसले विकल्प पनि खोज्दछ। तर हामी कहाँ यो जान्छ, फेरि अर्को आउँछ, अर्थात् दुईटै, काङ्ग्रेस जान्छ कम्युनिस्ट आउँछ, कम्युनिस्ट जान्छ काङ्ग्रेस आउँछ। तुलनात्मक यी जो 7 मुलुकको मैले कुरा गरेँ, ती मानिसको तुलनामा एज ए होलमा हाम्रो मान, हाम्रो शान, हाम्रो जीवनस्तर, उद्योग धन्दा, परनिर्भरताको हिसाबले हेर्ने हो भने भुटानलाई छोडिदिनुहोस्, अफगानिस्तानलाई छोडिदिनुहोस्, किन अलग सन्दर्भमा बनेको छ। भुटान त्यो अलग देशको रूपमा मान्ने कि नमान्ने भन्ने हिसाबले मानिस छलफल गर्छन्, त्यसकारण मैले भुटानलाई अलग हिसाबले भनौँ भनेको। तर हाम्रो त्यो अवस्था त्यस्तो छ र अरू देशको तुलना गर्दाखेरि हामी त्यहाँ पुग्न सकेका छौँ र? अब यो अलिकति अप्ठ्यारो छ जेब्रामजी। हेर्नुहोस्, हामी नेपालको वर्तमान राजनीतिको कुरा गरिरहेछौँ। तपाईँ अब हामी अलिक टाढाबाट हेर्छौँ, भनौँ दक्षिण एसियाका अरू देशहरूलाई, एकछिन त्यहीँ बसेर हेर्ने हो भनेदेखि तीको नागरिकले कसरी हेरिरहेछन् भने त्यसको ग्राउन्डमा गएर हेर्न सकेको खण्डमा यो तपाईँले अहिले उठाएको कुराको तुलना गर्न सजिलो हुन्छ। यो माथि आइपुग्दा यहाँ पस्नु, भारतको कुरा यहाँसम्म आइपुग्दा फिल्टर भएर आउँछ। हेर्नुहोस्, पाकिस्तानको अझ कम आइपुग्छ, भारतसँग त अझ बढी हामी एक्सपोज भएको हुनाले कति कुरा अनफिल्टर र फिल्टर नभइकन पनि आइपुग्छ, देख्छौँ। फेरि यसो कहिलेकाहीँ जान आउनु पनि सजिलो छ, जाने बित्तिकै देख्छौँ त्यहाँको मानिसहरूले गरेका कुराकानीहरू। अहिले तपाईँको मिडियाकै तपाईँ हेर्नु भने, म पहिले इन्डियन मिडिया हेर्नै छोडेँ। हेर्नुहोस्,
कहाँबाट हेर्ने बुझ्दैन। यो टेलिभिजन त कामै लाने भइसक्यो हेर्नुहोस्। प्रिन्ट मिडिया अब किन्न सकिँदैन होइन, सधैँ किन्न सकिँदैन। प्रिन्ट मिडिया पहिला त विद्यार्थी छँदाखेरि लामो समयसम्म प्रिन्ट मिडिया नै हेरेको हो। त्यसले देखाउँछ कि भारतको पनि अवस्था, मानिसहरूको सन्तोष असन्तोष, यो तपाईँको एउटा क्रिटिकल मासले गर्ने, एलिट बेस मासले गर्ने आलोचनाबाट मात्रै तलको ग्राउन्ड रियालिटी थाहा हुँदैन। मैले तपाईँले खालि अहिले भन्दै थिएँ, यो तिहार अगाडि दसैँ तिहारको बिचमा 2-4 दिन यो भारतको उत्तराखण्डतिरको केही भागहरू घुम्ने, अलिक ग्रामीण एरिया पहाडी एरिया हेर्ने अवसर मिल्यो। त्यो हेर्दाखेरि देखिन्छ कि खासै के फरक छ र नेपाल र यहाँको अवस्था, पहाडी क्षेत्रको अवस्था र नेपालको अवस्थामा के भिन्नता भएर भारत यत्रो प्रगति गरे पनि त्यो प्रगति यहाँसम्म आउन सकेको रहेनछ भनेर हामी कुरा गर्दै थियौँ। हेर्नुहोस्, अब यहीँ पनि हेऱ्यो भने काठमाडौँको अहिलेको अवस्था, धेरै कुराहरू काठमाडौँको सानो भागलाई तपाईँले हेर्नु हो भनेदेखि यो बानेश्वर एरियाको सडकको भाग होइन, अलिकति तपाईँको अहिले रिङ रोडको यतातिर किर्तिपुरदेखि यो कलङ्कीदेखि कोटेश्वरसम्मको भाग, केही सडकका भागहरू, त्यहाँ चलेका गाडीहरूको दृश्यलाई हेऱ्यो भनेदेखि अरू बाँकी नेपाल बिर्सिनुहोस्। नेपाल त राम्रो छ, राम्रो छ त। अब समृद्धि र विकासको एउटा सूचक त्यो पनि होला। त्यसैले तपाईँको के देखिन्छ, हेर्ने कहाँबाट भन्ने कुराहरू आउँदछ। यो स्थिति म चाहिँ नि धेरै पछाडि देख्दिनँ, तर खालि हाम्रो चाहिँ के देखिन्छ, भद्रगोल त हेर्नु न तपाईँको संस्थागत भद्रगोल त भारतमा पनि छ, कम छैन। बङ्गलादेश करिब करिब झन्डै अहिले एक प्रकारले वान पार्टी डिफेक्टो रिजिममा पुगिसकेका छ, अपोजिसन वाइप आउट छ, देखिँदैन, एकदलीय शासन जस्तो चलेर गइरहेको छ। अब विकासका कुराहरू, आर्थिक विकासका कतिपय कुराहरू के छ भने अहिले यो खुलापनले गर्दाखेरि सरकारले के गर्यो के गरेन भनेर सरकारको आश गर्नु पर्दैन। मैले अहिले तपाईँलाई भनिरहेको कुरा कि यो सरकारका कारणले होइन कि आज नेपालीहरूको अवस्था जे जति बनिरहेको छ। अहिले तपाईँको 2जना मान्छे, 1जना मान्छे एउटै कोठामा आफ्नो एउटा स्वरोजगारको जो बनाउनु छ, यही तपाईँको मिडिया चलाउन सक्दो रहेछ। अनलाइन त एकजना एक्लै कोठामा बसेर पनि चलाउन सक्दो रहेछ। भने मान्छे आफैले कहाँबाट आफ्नो एउटा भनौँ न आफूलाई इङ्गेज गर्ने, कसरी आफूलाई आफ्नो व्यवहार चलाउने भनेर सरकारको अपेक्षा गर्दैन। अहिले सरकारले कहिले नोकरी दिन्छ मलाई भनेर अपेक्षा गर्दैन। सेल्फ इम्प्लोइड एउटा ऊ चलेको छ, अलिकति थोरै बहुत केही स्किल जानेपछि मान्छे यो सक्यो। यसले उसको आर्थिक अवस्थामा सुधार ल्याइरहेको छ। यसलाई हामीले यो प्रणालीकै चाहिँ यो सरकारका कसको छ त्यसले गरेको योगदान भन्दिनँ म। हेर्नुहोस्, समग्रमा प्रणालीले दिएको योगदान हो, नेपालको वातावरणले दिएको योगदान हो यो। हेर्नुहोस्, र समयको पनि एउटा यो योगदान हो। तर खालि सरकारले अहिले राजनीतिले हामीलाई अवरोध नगर्दै हुन्थ्यो भन्ने लाग्छ मलाई। राजनीतिले के गर्छौ सत्तामा बसेर तिमी मन्त्री प्रधानमन्त्री भएर कुन पार्टीको, मलाई त्यसमा चिन्तै छैन। मेरो काममा अब नरोक्दै पुग्छ तिमीले भन्ने मात्रै मेरो चाहना छ। हेर्नुहोस्, नरोक्दिने हो भनेदेखि यो चलिरहन्छ राजनीति, यिनीहरूको बिजनेस चाहिँ छोडिदेऊ भनेर मान्छे बिस्तारै। अहिले विकसित देशहरूमा धेरै ठाउँहरूमा अहिले त के छ थाहा छैन, अलि अगाडि बाहिरका केही साथीभाइहरूसँग कुराकानी हुँदाखेरि उनीहरू के भन्थ्यो भन्दाखेरि यो मतलब छैन यो राजनीति, हु केयर सिट गरेर चुनावको कुरा आइरहेको छ। हामी यहाँ चाहिँ नि अब अमेरिकामा के चुनावको बेलामा त्यहाँ पुग्दाखेरि युनिभर्सिटी प्रोफेसरलाई सोध्यो ड्याम केयर। त समग्रमा यो प्रणाली असफल होइन भन्दा बुझ्ने प्रणाली चलिरहेको छ। त्यसकारण मान्छे त्यसले आफ्नो काममा गतिविधिमा रोकटोक गरेको छैन, चलिरहेको छ। भनेपछि हामीले खोजेको पनि ठिक छ, हामी वर्षमा चुनावको बेला गएर भोट हालौँला, मनलाई नहालौँला, तर यो जुन किसिमको चाहिँ एउटा विरक्त लाग्दो अवस्था चाहिँ राजनीतिको केवल यो मैले यो न्यायपालिका मात्रै समग्र राजनीतिमै बाँदर नाच भइदिन्छ। त्यो यो बाँदर नाच चाहिँ बन्द गर्दै हुन्थ्यो। हो, अब सवाल के रह्यो भने यही संसद छ, संसदीय प्रणाली छ, सरकार छ, प्रमुख प्रतिपक्षी दल छ। संसद अधिवेशन बस्दैन, संसदको अधिवेशन बस्दैन, यत्रा राष्ट्रिय समस्याहरू छन्, छलफल हुँदैन। यस बेलामा सरकार र प्रमुख प्रतिपक्षी दलको भूमिका यो अहिले क्रिटिकल, यो अप्ठ्यारो अवस्थामा सङ्क्रमण कालकै अवस्था जस्तो देखा पर्छ। नेपालको पछिल्लो घटनाक्रम हेर्दा कस्तो हुनुपर्थ्यो, के भएको छ? मलाई लाग्छ यो संसदबाट कुनै अपेक्षा गर्न सकिँदैन। अहिले यो संसदले आफ्नो राजनीतिक जीवन चाहिँ समाप्त गरेको छ। के गर्ने अब? अर्को चुनावमा जानुपर्छ।
अर्ली इलेक्सन नै हो। अब वास्तवमा यही समयमा हामी चुनावमा जानु होइन भने फागुन चैत वैशाखसम्म चुनावमा जानु पर्यो, प्रतीक्षा गर्न पनि जरुरी छैन। अब यो पार्टीहरूको चाहिँ छ आफ्नो प्राथमिकता, तपाईँ हामीले चाहेर मात्रै हुँदैन होइन। जस्तो तपाईँको अब माधव नेपालजीको चाहना होला अलिकति आफूलाई सुदृढ गरौँ अनि चुनावमा जाउँ, प्रचण्डले अलिकति यो सबै भत्किएको घरलाई अलिकति जोडजाड गरौँ अनि जाउँ भन्ने होला होइन। काङ्ग्रेस एक्लैले गर्न सक्दैन, मैले के गरौँ भन्ने होला। काङ्ग्रेसलाई चुनाव सबैभन्दा उपयुक्त समय थियो एज ए पार्टी। अगाडि शेरबहादुरले भनेका पनि थिए होइन, ओलीले चाहिँ विघटन गर्दाखेरि चुनावको कुरा गर्दाखेरि हामी त चुनावलाई तयार छौँ भनेर। जब आफ्ना प्रतिद्वन्दीहरू विभाजित हुन्छन्, असरल हुन्छन्, त्यो बेलामा त चुनावको लागि काङ्ग्रेस एज ए पार्टी स्वाभाविक हो नि त भन्नु। तर काङ्ग्रेसले मात्रै चाहेर पनि चुनाव भने फेरि काङ्ग्रेसको आफ्नै घर अहिले चाहिँ अलिकको वैधताको प्रश्न छ। ओलीले चुनाव चाहन्छन्, शेरबहादुरजी लाभमा जान सक्ने सम्भावना छ, तथापि दुईटा चुनावको सवालमा किन एक भोइस बनाउन सक्दैन? होइन, यस्तो हेर्नुहोस्, तपाईँको राजनीतिले यस्तो बाटो लिएर आयो कि अब अहिले तपाईँको ओली र देउवाका बिचमा फेरि एउटा एकता र एउटा बाटोमा जाने भन्ने कुरो यो कल्पना गर्न सकिँदैन। त्यो भनेको राजनीतिमा चुनाव गर्ने शर्तमा कुरा होइन नि। तपाईँको के हो भने चुनाव यसैमा उनले आफ्नै अहिलेका गठबन्धनका पार्टनरहरूलाई भन्न सक्नुपर्दछ। यो पार्लियामेन्टले काम गर्दैन, मैले जब कति अध्यादेश चलाउने, अध्यादेशको शासनको हामीले विरोध गरेका थियौँ, फेरि अध्यादेशको बाटो जाने यो हुँदैन भनेर भन्न सक्नुपर्छ, च्यालेन्ज गर्न सक्नुपर्दछ। अन्ततोगत अर्ली इलेक्सनमा जान्छ भन्ने सुन्नु न, अब मैले भनेको बेलामा आफ्नो सारा अनुकूल बनाएर चुनाव हुन्छ भने यो त वायक कुरा हो नि त। जब तपाईँको हामी संसदीय प्रणालीमा छौँ, संसदले काम गर्न नसकेपछि चुनावमा जाने हो। यही हो यो संसद बिगारेको चाहिँ केपी ओलीले हो। हेर्नुहोस्, संसद काम गर्न सक्ने अवस्थामा थिएन, यो संसदलाई धुस्नु बनाएर चुटे उनले। यही धुलोबाट अलिअलि टकटकेर बनेको अहिलेको गठबन्धन छ। तर यो बाट तपाईँको कुनै अहिले तपाईँले जुन गठन प्रमुख प्रतिपक्षको भूमिका, यो संसदमा प्रमुख प्रतिपक्षी सत्तापक्षको भूमिका अपेक्षा नगर्नुहोस्। तपाईँ अपेक्षा नगर्नुहोस्। त्यसरी मैले तपाईँले याद गर्नुभयो, म लेखिरहने मान्छे, यो सरकार बनेपछि यो सरकारमा मैले लेखेकै छैन, के बोलेकै छैन। किन इट मोस्ट अनडिजर्भिङ अवस्था हो, हामी चुनावमा जानुपर्छ। अब यसबाट आश गर्ने आधार छैन। यो संसदले कति बाटो, संविधानले कति बाटो दिन्छ दिँदैन एउटा ठाउँमा छ। संसदको उपेक्षा गरेर जाने कुरा पनि आउँदैन। तर यो संसद बोलायो, संसदबाट एउटा प्रस्ताव लैजाउँ त प्रधानमन्त्री, ल छिटो चुनावमा जाउँ भनेर। भोलिका दिनमा हुने चुनाव यस संविधानले हङ पार्लियामेन्ट बाहेक अर्को निर्माणै गर्न सक्दैन, किनभने हाम्रो संविधान नै यस्तो खालको बन्यो, मानिस यसो भन्छन्। अनि त्यसले के निकास दिन्छ भोलिका दिनमा स्थिरता स्थायित्व दिन्छ? कुरा प्रश्न छ। हामीले अपनाएको चुनाव प्रणालीमा तपाईँको एउटै दलको मात्र बहुमत असम्भवै त नभनौँ होइन, करिब असम्भव छ। यसबाट निस्कने भोलि पनि चुनावपछि निस्कने हङ पार्लियामेन्ट नै भएको छ। दलहरूका बिचमा सहयोगै चाहिन्छ। दलहरूको बिचमा सहयोग नगरिकन एक्लैले चलाउँछु भनेर सकिँदैन। त्यसले अहिलेको मलाई लाग्दछ मूल समस्या तपाईँ दुई किसिमबाट आइरहेको छ। एउटा हाम्रो प्रवृत्ति जुन छ नि, राजनीतिक प्रवृत्ति जुन छ, दलहरूको दलीय प्रवृत्ति छ, हामीसँग तपाईँले अहिले प्रतिपक्षको कुरा, प्रतिपक्षको संस्कारै छैन, प्रतिपक्षको मानसिकता नै छैन। बाहिरको म तपाईँ यहाँनिर जोड्दैछु, बाहिरको इस्टाब्लिस संसदीय प्रणालीमा के देखिन्छ भन्दाखेरि, जस्तो बेलाको कुरा गरौँ, चुनाव हुन्छ, प्रतिपक्षी पार्टी रोज्ने होइन नि, प्रतिपक्षी जनताले बनाइदिने हो कि तिमी सत्तामा जाऊ, सत्ता चलाऊ, तिमी प्रतिपक्षमा बस, वेट गर भन्यो। जब प्रतिपक्षमा जनताको मतले धकेलिदिसकेपछि त्यो चुनाव हाँक्ने नेताले राजीनामा गर्छ। हेर्नुहोस्, म त सत्ता चलाउँछु भनेर पो चुनाव लडेको थिएँ त, जनताले मलाई प्रतिपक्षमा बस भन्यो, अब प्रतिपक्षको लागि नेतृत्व अर्को आऊ भने उसले ठाउँ छोडिदिन्छ। हेर्नुहोस्, हामी कहाँ केही पनि छैन। हेर्नुहोस्, जसँगै आफै मात्र, हारे पनि जिते पनि, यसो गरे पनि, जता पल्टा पनि आफै मात्र। हेर्नुहोस्, हो यो हाम्रो आजको सबभन्दा ठुलो समस्या यो हो। यो हुने बित्तिकै तपाईँ अर्को प्रणालीमा जाने बित्तिकै के भयो त, बाहिरको अलि भर्खर 2 वर्ष 3 वर्ष भयो होला, रबर्ट मुगाबे, म विद्यार्थी नै थिएँ उनको गर्दाखेरि, मैले त्यो आन्दोलन तपाईँको नामिबिया भन्थ्यो त्यतिखेर, रोडेसिया हो, अहिले जिम्बाब्वे भन्यो होइन, त्यहाँ चाहिँ ठुलो आन्दोलनको नेतृत्व, ठुलो क्रान्तिकारी मान्छे थिए, सङ्घर्ष गरेका मान्छे थिए। 18-20 वर्ष कति वर्ष एकलौटी शासन गरे, निस्कने बेलामा साराले लकेटेर निकाल्न पनि अवस्था, पछि निधन पनि भइसक्यो।
भने एउटै मान्छे मै हुँ भन्ने मानसिकता भइसकेपछि तपाईँ जुनसुकै प्रणालीमा जानुहोस् काम लाग्दैन। एउटा त्यो समस्या छ। दोस्रो तपाईँको जनताले दिएको मतको हामी कहाँ सबभन्दा ठुलो समस्या के छ भने जनताको मतको सम्मान हुन सकेको छैन। त्यो मत भनेको केवल सत्ता पक्षमा पुग्ने मात्रै होइन, प्रतिपक्षलाई पनि त्यो मत हो। जसले चुनाव जस्तो ठुला प्रमुख दलहरू है, जस्तो काङ्ग्रेस, कम्युनिस्ट, नेकपा, एमाले अथवा काङ्ग्रेस या माओवादी नै किन नहोस्, मेजर पार्टीहरूले चुनाव लड्दाखेरि, चुनाव हाँक्दाखेरि हाम्रो सरकार, हामी यस्तो सरकार बनाउँछौँ भनेर बाचा गरेका छ हुन्छ होइन। अनि सरकार चलाउन नसक्ने भइसकेपछि, मत नपाएपछि छोड्नुपर्छ पर्दैन, त्यो नेतृत्वले छोड्दैनन्। हेर्नुहोस्, एउटा अर्थात् लोकतान्त्रिक चरित्र त्यो संस्कार, लोकमत अनुसारको नेतृत्व बनेन। जनमत र नेतृत्वको बिचमा ठुलो दूरी छ, ठुलो खाडल छ। हेर्नुहोस्, मै मात्र नेता हुँ, मलाई मात्र मत दिनुपर्छ भने नेताको अपेक्षा छ। हामी नेतालाई नै भोट हाल्दछौँ, तर एबिसीको सट्टा दिलै हालौँला। अनि एबिसी छोड्नेवाला छैन। हेर्नुहोस्, एउटा समस्या यो हो, छोड्नु पर्दैन। तपाईँ काङ्ग्रेसको आयो त तपाईँको अपेक्षित रूपमा पार्टीले लिड गर्न सकेपछि त काङ्ग्रेसको नेतृत्व पो परिवर्तन हुने हो त, काङ्ग्रेसै विघटन हुने त होइन नि। एमालेमा पनि त्यही हो। त्यसैले अहिले एउटा चुनाव एउटा तपाईँले भने जस्तो एउटा समस्या यहाँ छ। दोस्रो तपाईँ कहाँनिर समस्या छ भने अब हामी संसदीय प्रणालीलाई निरन्तरता दिने हो भनेदेखि हामीले काहीँ न काहीँ कोलिसन कल्चर बनाउनै पर्छ। कोलिसन कल्चर स्वाभाविक हो। म खुसी थिएँ तपाईँ दूरी र टसलमा जानु भएन। कोलिसन कल्चर तपाईँ त्यही भारतमा हेर्नुहोस् न, केही कुराहरू हेर्दाखेरि भारतमा एउटा राम्रै कोलिसन कल्चर गएको 20 वर्ष यता, यो 2000 यो भनौँ न, यो 21औं शताब्दी प्रारम्भ अलि अगाडिबाटै सुरु गरेको त्यही उसमा एउटा चाहिँ तपाईँको बिजेपीले नेतृत्व गर्छ कोलिसन, अर्को चाहिँ नि काङ्ग्रेसले गर्छ। काङ्ग्रेसले र बिजेपीले गरेको नै अहिले अब तपाईँको त्यत्रो ठुलो बहुमत छ बिजेपीको, तर उसले कोलिसन पार्टनरलाई छोडेको छैन कि, सँगै राखिराखेको छ। हामी कहाँ त्यो कोलिसन कल्चर बनाउन सकेन। एमाले र माओवादीले गठबन्धन गरे, कोलिसनै मात्रै राखेको भए पनि त्यो चुनाव पूर्व गठबन्धन थियो नि त। म त्यसलाई राम्रो मानिरहेको थिएँ। खाँचो चाहिँ तपाईँको संसदको चुनाव पछिको तत्कालको गठबन्धन भनेको यो चाहिँ नि तपाईँको के भन्छ, एउटा परिस्थितिको उपज जस्तो आजको गठबन्धन परिस्थितिको उपज हो। कहिलेकाहीँ तपाईँको अवसरवादिताको उपज हुन्छ। अवसरवाद परिस्थितिजन्य भन्दा पनि चुनाव पूर्व नै प्रतिबद्धता गरेर हामी यो संसदीय कार्यकालभरि एक भएर जान्छौँ भन्ने बाचामा त्यस्तो खालको चुनाव पूर्व गठबन्धनको संस्कृति निर्माण हुन सक्यो भनेदेखि तपाईँले भने जस्तो यो चाहिँ नि हङ पार्लियामेन्टको कमजोरीबाट निस्कने एउटा बाटो हुन सक्दछ। अहिले तपाईँको त्यो खालको सम्भावना मैले देखिरहेको छैन। जस्तो विगतमा हेर्नु न, विगतमा 74 सालको चुनावपछि एमाले र माओवादीको गठबन्धन भयो चुनावमा त, अनि चुनाव जिते, दुईटाले ठुलो बहुमत भयो। अब हत्तपत्त अर्को पार्टी पनि त्यो ठुलो बहुमत, फेरि बहुमतमा मत थपिदिन पुग्यो तपाईँको उपेन्द्रजीको पार्टी। हेर्नुहोस्, त्यो के जरुरी थियो? कि त अब लामो यात्रा सँगै गर्छौँ भन्न सक्नु पर्थ्यो होइन? अनि त्यसको विकल्पमा जस्तो भनौँ न, अब ठुलो सत्तापक्ष भएपछि प्रतिपक्ष पनि प्रतिपक्षको अर्को एलायन्स बन्न सकेको भए त्यसले एउटा गठबन्धनको संस्कृति निर्माण गर्थ्यो कि जस्तो भने त्यतिखेर नेपाली काङ्ग्रेस अथवा यो उपेन्द्र यादवजीहरूले त्यतिखेर अब के समाजवादी, सङ्घीय समाजवादी र राष्ट्रिय जनता पार्टी दुईटा पार्टी थिए। कम्तीकम्ती यो तीनटा पार्टीका बिचमा केही आइडियोलोजिकल हिसाबले कुरा मिल्थ्यो पनि होला। एलायन्स बनेको, एउटा अपोजिसन एलायन्स बनेको भएदेखि त्यसले दुईटा एउटा भनौँ न एउटा एलायन्सको यो कोलिसनको कल्चर निर्माण गर्न सक्थ्यो। आज तिनै पार्टी सत्तामा हुन सक्थ्यो होला। के हुन्थ्यो भनेपछि हामी कहाँ अब यो बन्न अहिले भनेर राजनीति तत्काल आशा गरेर हुँदैन। ट्रायल त हुन्छ, यो चाहिँ नि के भन्छ गल्तीलाई सच्याउँदै जाने हो। तर गल्तीलाई सच्याउने, गल्तीबाट पाठ सिक्ने नेतृत्व भएन। त यो के हाम्रो राजनीति टोटल पावर सेन्ट्रिक पोलिटिक्स मात्रै भइरहेको छ? एकदमै आज चाहेर कोही प्रतिपक्ष भन्ने गरेको छु मैले। कुनै नेताहरूका प्रति व्यक्तिगत रूपमा उहाँहरूका प्रति कुनै अन्यथा बोल्न खोजेको होइन। तर तपाईँले अलिकति निरपेक्ष रूपबाट नेपालको राजनीति नेतृत्वको एउटा उसलाई हेर्नुभयो भनेदेखि उहाँहरूको दृष्टिकोण नै छैन त म भन्दिनँ। त्यो राजनीतिको चाहिँ दृष्टिकोण उहाँले गुमाउनुहुन्छ सत्ताको कुरा गर्दाखेरि। विचार, ती आदर्श, ती बात, सैद्धान्तिक कुरा केही बाँकी हुँदैन। हेर्नुहोस्, तत्काल आफ्नो कोटामा भएको एउटा मान्छे
आफूले च्यापेको एउटा मान्छेले त्यो पदमा राख्छु भनेर मात्रै हिँड्नुहुन्छ। हेर्न पनि तपाईँको 3 करोड नेपालीलाई छ, बोकेर हिँडेको छ 3 जना मान्छे। हेर्नुहोस्, तपाईँ जस्तो एउटा राजनीति शास्त्री कसरी हेर्नुहुन्छ बताइदिनुहोस् त? कम्युनिस्ट हुँ म भन्छ, मार्क्स, लेनिन, स्टालिन, माओको तस्बिर शिरमा राखेर हिँड्छ, कुरा गर्छ लोकतन्त्रको। अनि काङ्ग्रेस हुँ भन्छ, म कम्युनिस्टहरूसँग हाम्रो यस कारण हामी फरक छौँ भन्छ। अनि आम मानिसले हेर्दा कुन काङ्ग्रेस हो कुन कम्युनिस्ट हो, एक्टमा, चरित्रमा, गतिविधि एज अ होलमा हेर्दा, अनि पावर सेयर यसरी गरेर खान्छन्, यसरी मिलीभगतमा हर ठाउँमा जुन हामी बारम्बार कुरा गर्छौँ नि भागबण्डा, यो जुन अवस्था हामी कहाँ देखा पर्छ। तपाईँ जस्तो राजनीति शास्त्री एउटा प्रजातन्त्रको लामो अभ्यास गरेर हिँडेको एउटा समृद्ध देशको एउटा पढे लेखेको व्यक्तिले यो अहिलेको हाम्रो नेतृत्वको चरित्र र यो सिस्टमलाई कसरी हेर्छ होला? यो बहुत गाह्रो छ भन्नु। हेर्नुहोस्, म चाहिँ अहिले सिस्टम भन्दा पनि व्यक्तिकै व्यवहारमा कमी देख्दछु। उसको स्वार्थी पनि बढ्यो ज्यादा। र त्यो जुन अब भनौँ काङ्ग्रेस हुनु कम्युनिस्ट हुनु पनि कुनै खराब छैन। कम्युनिस्ट भयो, कम्युनिस्ट हिजो मार्क्सले जे भने त्यही नै आज लागू गर्नुपर्छ भने सकिँदैन, सम्भव छैन। एउटा ब्रान्ड हो, त्यो राजनीति गर्ने एउटा ट्रेडमार्क बन्यो। कति कम्युनिस्ट बेग्लै कुरा हो, कम्युनिस्ट पार्टी त बेइमानी होइन। अब बेइमानी भन्दा पनि तपाईँ यदि जनताप्रति देशका प्रति बेइमानी गरेका छैन भनेदेखि सिद्धान्त भनेको मार्क्स तपाईँको अब आज भनौँ न मार्क्सलाई तपाईँको आजभन्दा 200 वर्ष अगाडिको उसमा राखेर सधैँभरि त्यही अनुसारको मार्क्सको व्याख्या गरेर हुँदैन। मार्क्सको राम्रोसँग हेर्ने हो भने मार्क्सलाई बिगारिदिने काम त तपाईँ यिनी कम्युनिस्ट पार्टीले गरे। हेर्नुहोस्, लेनिनले गरे, स्टालिनले गरे, माओले गरे होला, यहाँका तपाईँको ओली प्रचण्ड ककले गरे। मार्क्सको चिन्तनमा जाने हो भनेदेखि प्रजातन्त्र या लोकतन्त्रसम्म धेरै ठुलो चाहिँ बेमेल देखिँदैन। हेर्नुहोस्, उनले चाहिँ तपाईँको बन्द समाजको परिकल्पना गरेका थिएनन्। अपव्याख्या भयो। कम्युनिस्ट पार्टीको नाममा त बन्द समाज आयो। 5 जनाको पोलिट ब्युरोले कमान्ड गरी भनेका थिएनन् मार्क्सले। मार्क्सको बादमा त ठुलो विचलन ल्याएका छ कम्युनिस्ट पार्टीहरूको नाममा। हेर्नुहोस्, त्यस कारण त्यो अब तर यसका त्यो मार्क्सवादकै सिद्धान्तको उसबाट हेरिरहनु पनि जरुरी छ। यदि उहाँहरू अघि मैले भने जस्तो इमान्दार छ, सत आफैले बनाएको संविधान हो, आफैले बनाउन खोजेको, स्थापना गर्न खोजेको प्रणाली हो, त्यो प्रणालीका केही मर्महरू प्रति चाहिँ यो भनौँ न आस्था राखेर त्यसको मर्मलाई जोगाएर अगाडि बढ्ने हो भने त केही समस्या आउँदैन नि त। अघि तपाईँले भनेको यहाँनिर कहाँनिर बिग्रियो भनेदेखि आम मानिसको धारणा के छ मतलब छैन। समस्याहरू खल्तीबाट एउटा मान्छे निकालेर टपक्क निकालेर त्यो मान्छेले यो पदमा पुर्याउनु पर्यो। गठबन्धन छ, गठबन्धनका पार्टीहरूले पनि त्यही भन्छन्। अब अलिक ठुलो पार्टी छ काङ्ग्रेसभित्रका गुटहरूले पनि त्यही भन्छन्। अहिले सुनिँदैछ के अरे यो कसको बिचमा चाहिँ नि प्रधानमन्त्रीसँग कुरा मिलेन, कसले भनेको प्रकाश मानले भनेको मान्छे प्रधानमन्त्री भएन, रामचन्द्रले भनेको मान्छे मन्त्री भएन, कुनै कसले भनेको भएन, उता सिटौलाले भनेको मान्छे मन्त्री भएर यस्तै कुरा सुनिन्छ। हेर्नु, तपाईँ जस्तै सञ्चार माध्यमले सुनाउँछन्, यदि मेरो कसैसँग सम्पर्क छैन उनीहरूसँग। भनेपछि हाम्रो चाहिँ ध्यान कता गयो भन्दाखेरि तपाईँ गठबन्धनले गर्न खोजेको कुरा के हो? ठिक छ, बाँकी अवधि हामी राम्रोसँग संसद चलाउँछौँ भनेर, त संसद चलाउने ढङ्ग यही हो त। अधिवेशन चल्दा बन्द गरेर अधिवेशन चलाउनु चाहिँ बन्द गरिदियो। यसमा मूलतः दोषीको प्रमुख प्रतिपक्षी दोषी कि सरकार प्रतिपक्षको भूमिका के रह्यो? अब हामी कहाँ के बस्यो भन्दाखेरि अब एमालेको त एउटा रेकर्डै छ। हेर्नुहोस्, आफूले भने जस्तो भएन भने संसद चल्न नदिने 72 दिन विगतदेखि नै छ नि त। तपाईँको 56 सालतिर पनि कहिले हो कति महिना 72 दिनको रेकर्ड छ। 72 दिनको रेकर्ड छ। त्योभन्दा अगाडि पनि 56 सालको चुनावै पछि पनि धाँधली गरेर काङ्ग्रेस जित्यो, भएको आफू पार्टी विभाजनबाट हारेको छ। धाँधली गरेर काङ्ग्रेस जित्यो, चुनावको यो छानबिन नगरिकन संसद चल्न दिन्न भनेर त्यही एमालेको के हुन्छ 56 सालको चुनावपछि संसद चलाउँदाखेरि चलाउने बित्तिकै त्यस कारण एमाले संसद अवरोध गर्यो भन्ने कुरा मलाई कुनै आश्चर्य लाग्दैन। तर कुरा के हो भन्दाखेरि त्यो गलत कुरा हो। संसद ठिक छ, टोकन अवरोध हुन्छ, पुरै वार्का पार अवरोध हुने होइन, एउटा कुरा त्यो हो। दोस्रो अब आवेग भयो कि
यो मैले भने नमान्ने, मैले फालिसकेका संसद किन चाहियो? केपी ओलीको त त्यही हो नि त चाह हो। अहिले मैले काम छिछि दुर्द गरेर दुईपटक भङ्ग गरेको संसदमा फेरि त्यही संसदमा मैले गएर बोल्ने, यो खालको मानसिकता भयो। उनलाई यो संसद स्वीकार छैन, नम्बर 1। अब समस्या के छ भने त्यत्रो ठुलो सबैभन्दा ठुलो पार्टी छ। अर्को विडम्बना यो छ नि त, संसदको सबैभन्दा ठुलो पार्टी प्रतिपक्षमा छ, अनि उनले संसद चल्न दिन्न भनिसकेपछि संसद कसरी चल्छ? भने सहज अब संसद चल्न सक्दैन। मलाई लाग्छ यो बाँकी कुनै पनि तपाईँ हेरिरहनुहोस्, त्यसै कारण चुनावमा जानु नै उपयुक्त हुन्छ। त्यसमा होइन, अवधि बाँकी छ भने के गर्ने? गतिविधि केही केही गतिविधि शून्य, अब संसद त राखेर काम छैन। अब विकल्प भनेको तपाईँको कहिलेकाहीँ भन्छ राष्ट्रपति प्रणाली विकल्प हुन्छ कि भने कति तपाईँले यो तपाईँ के ठान्नुहुन्छ त्यो राष्ट्रपति प्रणालीको बारेमा? या कोही मानिस भन्छन् पूर्ण समानुपातिक निर्वाचन पद्धतिमा गए के हुन्छ र ठिक छ, यसैमा भन्छु पूर्ण समानुपातिक हाम्रो पार्टीहरू त्यसका लागि तयार छ। हाम्रो पार्टीको संस्कृति हेर्ने हो भनेदेखि यही अहिलेको मिश्रितै पनि काम लाग्ने भइसकेको छ। जनताप्रति उत्तरदायित्व नबोक्ने चुनाव प्रणालीमा हामी गइरहेछौँ। हेर्नुहोस्, निर्वाचित तपाईँको संसदीय समानुपातिक कोटाबाट जसरी मान्छेहरू पिकअप भइरहेछ नि, त्यो त अत्यन्त अस्वस्थकर रूपबाट आइरहेको छ। यसको अर्थ यो पनि असफल भयो हाम्रो प्रयोग। असफल भन्दा पनि तपाईँको दुरुपयोग भयो। असफलता र दुरुपयोग एउटै, हामी कहाँ दुरुपयोग ज्यादा छ कि? नतिजा त होइन नि, म खराब भएँ, म बदमास भएँ, यो मान्छे नै काम लान्छ। मान्छेलाई फ्याँक्दिने। ल भन्नुहोस् त जीवरामजी, समाजमा 4 जना मान्छे खराब निस्क्यो भनेदेखि यो मान्छेको औचित्य सक्यो भन्न मिल्छ? त्यसकारण मान्छेको स्वभाव विपरीत भयो। कोही मान्छे बदमास निस्क्यो, फेरि त्यसकारण अहिले एक्टरहरू बदमास भए, एक्टरहरू खराब भइरहेछन् होइन, राष्ट्रपतिले दुरुपयोग गरिरहेछन्। राष्ट्रपतिदेखि अहिले कोही पनि ठाउँमा आफ्नो ठाउँमा छैन। अब मलाई के लाग्छ, राष्ट्रपति प्रणालीमा जान नहुने भने होइन, जान त्यस्तो निर्णय गर्न सक्दछ। संविधान बनाउँदाखेरि संविधान एउटा बनाउने, त्यो संविधानको एउटा चक्र पनि अभ्यास पुरा नगरिकन फेरि परिवर्तनको कुरा गर्छ। यसले जनतालाई के दिन्छ? अहिले भएको कुरा मैले बाबुरामजीसँग मेरो ठुलो असहमति कहाँनिर संविधानमा सही गरे नि भोलिपल्ट यो संविधान चल्दैन भने उहाँ नै भयो। अनि यो त बेइमानी भएन? चल्दैन भने थाहा थियो भने किन सही गरिरहेको त? होइन भने कम्तीमा भने कमजोरीहरू छन्, केही समय यसलाई परीक्षा गरेर हेरौँ, सम्भव भएसम्म राम्रो गरौँ भनेर पो आउन सक्नु पर्थ्यो। बाटो त त्यो पो हुनु पर्थ्यो त। यो सिस्टममा राष्ट्रपतिको कल्पना गरिएको भूमिका, राष्ट्रपतिले निर्वाह गरेको भूमिका र तुक केही मेल खाँदैन। यो मेल खाँदैन। राष्ट्रपतिको अहिले फेरि पछिल्लो टर्ममा राष्ट्रपति ठिकै छ, केही भएको छैन। सुरुमा केही भयो, अहिले भनौँ त्यो अहिलेको प्रधानमन्त्री देउबाको शपथ ग्रहणमा केही चाहिँ अनपेक्षित कुराहरू देखिए होइन। अब त्यस राष्ट्रपति पदमा बसेर उनलाई को मान्छे मनपर्छ को मान्छे मन पर्दैन ऐना हेरेर गर्ने कुरा त आउँदैन नि त। फोटो हेरेर, मान्छेको फोटो हेरेर राष्ट्रपति व्यवहार गर्ने कुरा होइन। त्यो कुर्सीमा जो आउँछ, एकनाथ चाहे केपी ओली हुन् चाहे शेरबहादुर हुन्, भोलि प्रचण्ड या महादेव जो हुन्, व्यवहार त राष्ट्रपति एकनाथ हुनुपर्छ। त्यो देखिएन। हेर्नुहोस्, केपी ओलीको समयमा जुन व्यवहार देखियो त्योभन्दा एकदमै उनले नचाहेको मोस्ट अनवान्टेड व्यवहार चाहिँ तपाईँको शेरबहादुरको यो चाहिँ शपथ ग्रहणमा देखा पऱ्यो। हेर्नुहोस्, अनि यो त त्यत्रो ठुलो संस्थाबाट त्यसै संस्थालाई आफ्नो साइजमा तल झारे होचो बनाए। समस्या त्यहाँनिर हो। हेर्नुहोस्, बस्ने ठुलो संस्थामा अनि आफ्नो एउटा साइज हुन्छ, जुन आफ्नो प्रवृत्ति छ, त्यही प्रवृत्तिमा त्यो संस्थालाई तल अवमूल्यन गर्ने, त्यो खालको चाहिँ यो प्रवृत्ति, यो गलत हो। तपाईँले भनेको अर्को कुरा आउँछ, मिक्स्ड चुनावको कुरा जुन कुरा छ नि, त्यो पूर्ण समानुपातिकमा यी समय तपाईँको नाराबाजीका लागि कुरा गरेर हुँदैन। पूर्ण समानुपातिक नराम्रो प्रणाली थिएन, तर त्यसका लागि पार्टी र पार्टी नेतृत्व पनि पहिला परिवर्तन हुनुपर्दछ। अहिलेको पार्टी प्रणाली र पार्टी नेतृत्वको प्रवृत्तिमा पूर्ण समानुपातिक अझ अभिशापपूर्ण हुन्छ। हेर्नुहोस्, झन् खतरनाक हुने भयो। र पूर्ण समानुपातिकमा जाने हो भनेदेखि के भन्छ, यो तपाईँको पोलिटिकल सिस्टमको एउटा एलिमेन्ट हो नि चुनाव प्रणाली, मेजर हो तर एउटा एलिमेन्ट हो। सबैलाई समग्रमा हेर्नु पर्दछ। तपाईँले पूर्ण समानुपातिक मानिसकेपछि यो संसदीय प्रणाली चाहियो, यस्तो खालको संसदीय प्रणाली चाहिँदैन। हुन त पूर्ण समानुपातिक भएर संसदीय प्रणाली राम्रोसँग चलेको उदाहरण युरोपमा छ, तर युरोप त हाम्रो समाज होइन नि त। हाम्रो समाज त युरोपियन होइन। त्यसले गर्दाखेरि
त्यहाँको हेरेर त्यहाँ चल्यो भने यहाँ चल्छ भन्ने जरुरी छैन। यहाँको गएको 50 वर्षको व्यवहार हेर्दाखेरि 60 वर्षको व्यवहार हेर्दा अथवा तपाईँले भन्छ गएको यतातिर चाहिँ 48 साल यताकै मात्रै व्यवहार हेर्ने हो भने पनि या गएको 4 वर्षको तपाईँ व्यवहार हेर्नुहुन्छ भने पनि हाम्रा पार्टीहरू पूर्ण समानुपातिक त छोडिदिनुहोस्, यो अर्ध समानुपातिकलाई पनि उपयुक्त भइरहेका छैनन्। अब म तपाईँसँग दुई विषयलाई उठान गर्छु म कार्यक्रमको अन्त्यतिर। एउटा विदेशमा बस्ने नेपालीहरूको ठुलो सङ्ख्या छ जो निरन्तर मतदान गर्नबाट वञ्चित छन्, एक। नम्बर 2, जुन हामी निर्वाचन निरन्तर गरिरहेका छौँ, झन्डै 3 करोड जनसङ्ख्यामा कतिपय बालबालिकाहरूको कुरा रह्यो, उनीहरू त्यो बालिक नभएको कारणले मतदान गर्नबाट वञ्चित स्वाभाविक रूपले रहन्छन्। ठुलो सङ्ख्याका मानिस मतदाता नै हुन अनिच्छुक। दोस्रो, मतदाता भए पनि झन्डै 30 देखि 40% मानिस मतदान गर्न नसक्ने अथवा गर्न नचाहेको दृश्य देखिन्छ र 17 देखि 22% विभिन्न विगतका चुनावहरूमा त्यो मतदान जसले गर्दछ त्यो इन्भ्यालिड भएको दृश्य पनि देखिएको छ। यसो होलमा हेर्दा यो मतदाता शिक्षाको अभाव या के कारण हुन सक्छ? हामीले यो मेसिन प्रणालीको पनि कुरा गर्छौँ, यसलाई कसरी हेर्नु? मलाई पनि अलार्मिङ लाग्यो कि 17-18% मत बदर भन्दाखेरि यो चाहिँ कहाँबाट सुरु हो भन्दाखेरि जब हामीले समानुपातिक एलिमेन्ट राख्यौँ नि त्यसपछि भयो। योभन्दा अगाडि 5% भन्दा बढी त छैन। हेर्नुहोस् विगतमा 22% मत बताउँछु। विगत भने कहाँको विगत हो? 48, 51, 56 को तपाईँ 3टा चुनाव हेर्नुहुन्छ नि यो सङ्ख्यामा यो प्रतिशतमा मत बदर छैन। तर पछिल्लोको त्यही त पछिल्लो कुरा गर्दाखेरि 64 सालपछि जब हामीले समानुपातिक सहितको निर्वाचन प्रणाली अपनायौँ नि त्यसपछि मत बदर हुने सङ्ख्या बढेको छ। अगाडि कति भयो त्यति हो नि। यो पछिल्लोको गएको 74 को चुनावमा हेर्दाखेरि त 17-18% तपाईँको। यसको पछाडि दुईवटा कारण छ। हेर्नुहोस्, एउटा नजानेर, दुईवटा तपाईँको हातमा मतपत्र थमाइदिएको छ होइन। अब कयौँ मानिसहरूलाई घरका मानिसले अरू मान्छेले यता भोट हाले यता भन्छन् अनि कसैको भोट ब्रेक पनि भएको होला। प्रत्यक्षतर्फ एउटा पार्टीको उम्मेदवारलाई अनि समानुपातिकतर्फ अर्कोलाई भनेर अनि ठुलो मतपत्रहरू भए। कयौँ तपाईँको एउटा निरक्षर मतदाता पनि छ हामीसँग होइन। कयौँ चाहिँ तपाईँको घरका अभिभावकले बताइदिएको भरमा यता भोट हाल्ने त्यहाँ पुग्दा अल्मलिन्छन्। ल जहाँसुकै होस् न झ्याप हाल्दाखेरि एउटा अल्मल हुने त्यो बाई एक्सिडेन्ट पनि हुन्छ। अर्को मलाई के पनि लागेको छ कि केही ठाउँहरूमा केही मानिसहरू यो अलिकति निराशा व्यक्त गर्दै यो त भएन, यो बेकारको कसलाई भोट हाल्नु भाइ क्रस गरिदिन्छु भनेर क्रस गर्ने प्रवृत्ति पनि बढेको छ। हेर्नुहोस्, एउटा प्रणालीको दोष छ। त्यसो यसको अभ्यास तपाईँको मतदाता शिक्षा यो त निर्वाचन आयोग भने मतदाता शिक्षाले यसको समाधान होइन। यो त प्रोजेक्टको पैसा खर्च गरी बाटो मात्र हेर्नुहोस्। यसको असल कुरा के हो भन्दाखेरि तपाईँको घर परिवार नै बाट यसको सुरु हुनुपर्दछ। आफ्नो परिवारमा सल्लाह गरेर जो भनौँ न ऊ छ भन्ने सल्लाह गरेर जान सकिन्छ। बुझ्ने परिवार छ पढेन गर्न, नबुझ्ने परिवार छ भनेदेखि बुझ्ने मान्छेले भोट चिनो लगाउँदाखेरि यसो गर है अल्मलिनु पर्दैन भन्ने हो। अब चुनावको बेला छ्यास अनेक आउँछन्। तपाईँ हेर्नु न, एउटै घरमा पनि तपाईँको उम्मेदवारहरूका विभिन्न पार्टीका अनेक किसिमबाट सन्देश पुगेको हुन्छ। श्रीमानलाई एउटा पुगेको हुन्छ, श्रीमतीको होइन। अब श्रीमानले भन त मेरो बुढाले त्यसो भने त म त हाल्दिनँ, म त यसलाई दिन्छु। यो निर्णय गर्ने क्षमता पनि आएको छ मान्छेहरूमा। मैले आफैले सुनेको छु। घरमा यसो भने तर मैले त यसलाई भोट हाल्दिएँ भनेर पनि। त दुईवटा भोट हाल्नु पर्ने अवस्था आउँदाखेरि त्यहाँनिर कन्फ्युजन कहाँनिर हुन्छ भन्दाखेरि एकातिर एउटा चिन्हमा हाल्यो, अर्कोतिर अर्को चिन्हमा हाल्न खोज्दाखेरि पनि तलमाथि हुन्छ। त्यसैले म यो के भन्छ बदर मतकै कारणले गर्दाखेरि हाम्रो प्रणालीको निर्वाचन प्रणालीको म दोष देख्दिनँ। निर्वाचन प्रणालीमा उहरू छन्, कमी कमजोरी थुप्रै छन्। हेर्नुहोस्, अब यो कहिले चुनाव सकिने भन्ने नै अवस्था आउन थाल्यो। सबै अहिले के भएको छ, यो ब्युरोक्रेटाइजेसनको प्रोसेसहरू धेरै बढेको छ। हेर्नुहोस्, निर्वाचन आयोगले आफ्नो अनुकूलताको लागि चाहिँ निर्वाचन गराउने होइन, उसलाई के गर्दा सहिलो हुन्छ भनेर होइन, मतदातालाई के गर्दा सहिलो हुन्छ त्यो बुझिदिनु पऱ्यो कि। बडा राम्रो। सत्ता पक्ष त सत्ता पक्ष, प्रमुख प्रतिपक्ष त राजनीतिक तृष्णाले विभिन्न आग्रह पूर्वाग्रहले काम गर्यो। तर सचेत जो नागरिक समाज छ, जो बुद्धिजीवी वर्ग छ, त्यसले दबाब सर्जकको भूमिका निर्वाह गर्नुपर्छ। अनि मात्रै त्यो प्रजातन्त्र
सफल सबल हुन सक्छ यदि राजनीतिवृत्तका पक्षहरू नालायक अयोग्य भए भने भन्ने पनि एउटा दृष्टिकोण राखिन्छ। हामी कहाँ त्यो नागरिक समाजको भूमिका र त्यो विश्वासयोग्य हुने आधार र जुन निर्वाचनको कुरा गर्दा राजनीतिमा अपराधीकरणको आपराधिक चरित्रहरू र महँगो निर्वाचनको कुरा अहिले धेरै उठ्न थालेको छ। यो दुईटा विषयलाई तपाईँ जस्तो अब एउटा समस्या पहिला निर्वाचनको महँगो र अपराधीकरणको कुरा गर्नु। हामी कहाँ एउटा समस्या के छ भन्दाखेरि यसको राम्रोसँग मोनिटर गर्ने संस्थाहरू बनेन। जस्तो हामीलाई अब सबै मतदाता नहोला, अलिकति बुझ्ने मतदाताले त जस्तो भोलि भनौँ न चुनाव आउँछ, चुनाव आउँदाखेरि यी उम्मेदवारहरूको पृष्ठभूमि के हो, क्रिमिनल रेकर्ड जान्ने मसँग पनि आधार छैन। कुनै हामीले त्यस्तो संस्था बनाउन चाहेनौँ। प्रोजेक्टहरू त थुप्रो चलेका छन्, एनजिओहरू पनि छन्, तर कसैले तपाईँलाई भन्दैन कि यो उम्मेदवारको रेकर्ड यो छ है, ब्याङ्कमा उसको के छ, डिफल्ट के छ, अथवा उसको सोसियल लाइफमा के छ, उसको फ्यामिली लाइफमा के छ, अनि पछि चाहिँ तपाईँको यो अनेक सेक्सुअल उहरू यो गर्यो त्यो गर्यो भनेर अनेक कुराहरू आउँछन्। चुनावको बेलामा यो भनिदिनु पर्दछ। हामीसँग यो मोनिटरिङ अब हाम्रो अवस्थाले गर्दाखेरि यो विकास भएको छैन। राज्यले वास्तव निर्वाचन आयोग ध्यान दिनुपर्ने यस्तो कुरा हो। कुनै संस्थालाई तिमीले यो मोनिटर गरिदेऊ न, मतदाताले चुनाव अगाडि यो तिम्रो लागि बरु हामी तिमीलाई रेगुलर रूपमा सहयोग गर्दछौँ, सहकार्य गरौँ भनेर एउटा त्यो खालको जान सक्थ्यो। हेर्नुहोस्, एउटा यो हुने बित्तिकै तपाईँलाई यो क्रिमिनलाइजेसनलाई रोक्न सकिन्छ। अर्को कुरा तपाईँको पैसाको कुरा त अब निर्वाचन प्रणालीको जुन बनेको छ यसमा पैसाको त मतदाता भन्दा नि पैसाले नै पैसा गनेर मतसँगै गने हुने अवस्था आउला भन्ने पिर भइसक्यो। हेर्नुहोस्, एउटा ढ्याम्पै चाहिँ राखिदिएर कति मत छ ल भनेर जोखेर त्यति करोड म यहाँ हालिदिन्छु भनेर गरेपछि मत जान्छ कि भन्ने चिन्ता हुन्छ। यसको अब यो त समाज आफै अग्रसर भएर बिस्तारै आउने कुरा हो। र दोस्रो पाटो तपाईँ जहाँ नागरिक समाजको कुरा हो, नागरिक समाजका केही समस्याहरू छन्। हेर्नुहोस्, हामी कहाँ नागरिक समाज अलिकति पोलराइज पनि छ। हेर्नुहोस्, पार्टिजन पनि छ। तर त्यहाँ सचेतनाको एउटा नागरिक विरोधको, नागरिक असहमतिको, डिसेन्टलाई रिप्रेजेन्ट गर्छ त्यसले। त डिसेन्ट बुझ्ने चाहिँ तपाईँको सिस्टम पनि चाहियो नि त। सत्तामा बस्नेले डिसेन्ट बुझ्न सक्नु पर्यो। त्यहाँ आएको डिसेन्टको ओपिनियनलाई मेरो विरोध गर्यो भनेर पड्कने खालको, आफू डिफेन्सिभ हुने खालको सत्ता बनाएको छ अहिलेको सत्ताको चरित्र। त्यसकारण यो नागरिक समाजबाट आउने नागरिक समाजले अरू केही गर्न सक्दैन। उनले एउटा क्रिटिकल ओपिनियन दिन्छ, तिमीले गरेको ठिक भएन भन्छ, तिमीले गरेको कुरासँग असहमत छु भनेर भन्छ। जस्तो एकछिन सम्झनुहोस्, तपाईँ हामी जस्तो मान्छे, जस्तो मलाई यो चित्त बुझेन, मेरो असहमति छ भनेको कुरा केवल त्यो कृष्ण खनाल भन्ने एउटा नितान्त व्यक्तिमा सीमित पार्नु भने के हुन्छ? म जस्ता थुप्रै मानिसहरू, यो मुलुकका राम्रै एउटा भनौँ न रेकग्नाइज मानिसहरू, समाजले पत्याएका मानिसहरूले यो त भएन भनेर औँला ठडाउँदाखेरि सरकारले त्यही गर्छ। अनि त्यहाँ नागरिक समाजको भूमिका कसरी हुन्छ? त्यसैले यो डेमोक्रेसी भनेको, लोकतन्त्र भनेको एउटा कुराको मात्रै कुरा होइन कि, यो धेरै कुराको समन्वयको प्रणाली पनि हो। तपाईँले डिसेन्टलाई बुझ्न सक्नु, डिसेन्ट रेस्पेक्ट गर्न जानेन भनेदेखि चल्दैन। जस्तो मलाई बिपी कोइरालाको एउटा सम्झना आउँदैछ कि उहाँ करिब डेथ बेडमा हुनुहुन्थ्यो। म भेट्न गएको अन्तिममा भेट्न गएको उहाँलाई पनि गिरिजाप्रसादसँग एउटा काम परेर भेट्न गएको। यो केशरजंग रायमाझी पनि त्यहाँ आइपुग्नु भयो। म एकपल्ट बिपी कोइरालालाई भेट्छु भनेर, होइन डाक्टरले भेट्न केही सबैलाई रोकेको छ, अहिले भित्र जानु मिल्दैन। होइन, म झ्यालबाट मात्रै हेरेर भए पनि पुग्छ, मलाई ढोकाबाट मात्रै हेरे पनि पुग्छ, अनुहार एकपल्ट हेरेर जान्छु। अनि उनले पछि फर्केर आएपछि के भने उहाँले मलाई हामीलाई एउटा पोलिटिकल कल्चर सिकाउनु भएको छ। उहाँ डिसेन्टलाई रिपोर्ट गर्नु थियो। हामी 4 सिटवाला थियौँ, तर हामीलाई एउटा सैद्धान्तिक विपक्षीका रूपमा व्यवहार गर्नुहुन्थ्यो। 4 सिटको मात्रै हेर्नु केही पनि थिएन होला, ठुलो उता चाहिँ तपाईँको अलिक बढी सिट बोकेको त 4 सिटको कम्युनिस्ट थियो, 4 सिटको कम्युनिस्ट थियो। तर उहाँले आफ्नो प्रतिद्वन्दी प्रतिपक्षी सैद्धान्तिक प्रतिपक्षी रूपमा व्यवहार गर्नुहुन्थ्यो भनेर। त्यसकारण नागरिक समाजलाई, नागरिकलाई पनि एउटा स्थापित मानिसहरूलाई राज्यले त्यही सत्ताले त्यही अनुसार हेर्न सक्नुपर्छ कि यो मान्छेले किन यस्तो लेख्छ, यो मान्छेले किन यस्तो बोल्छ, केही कुरा त्यसमा होला नि त। यो त आफ्नो समर्थक र विरोधी मात्रै जन्मायो कि हामीले। अनि त्यस्तो ठाउँमा नागरिक समाजले रोल चाहिँ हामीले अपेक्षा गरेर कहाँ पाउने। हस्, धन्यवाद सर। धन्यवाद, नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो प्राध्यापक कृष्ण खनाल, राजनीतिशास्त्री,
समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।